आजको चर्चामा मानव चेतनाको दुई आयाम, मानव मस्तिष्कको दुई आयाम, दुई आँखा, बुद्धि र विवेक, यो दायाँ र बायाँ दुई मस्तिष्क, यसको बारेमा चर्चा गर्छु। यी दुई गुण, यो पुरा जगतको दुई जुन दुई विभाग छ, दुई विभाजन छ र बिचमा जुन तेस्रो सन्तुलन छ, जस्तो प्रोटोन, इलेक्ट्रोन र बिचको न्युट्रोन, यसरी नै यही प्रक्रियाको विभाजन हो यो मस्तिष्कको, चेतनाको दुई आयाम। यसलाई शब्दमा बुद्धि र विवेक शब्दले उठाउन चाहे। अब बुद्धिको काम, बुद्धिको काम हो बायाँ मस्तिष्क र विवेक हो दायाँ मस्तिष्क। अब पहिला बायाँ मस्तिष्क, बुद्धिले बाहिरी नाम र रूप जनित जगत, यो विचित्र जगत, यो रूप जगत, जसलाई हामीले पहिला नामले चिन्दछौँ, फेरि यसको रूप अनेकताको, यो रूप अनेकतालाई नाम दिएर हामी यसको जानकारीगत शिक्षा भनौँ, यो शिक्षाको काम गर्छ बुद्धिले। र यसमाथि बुद्धिले गर्ने काम मात्र तर्कसहित खोज्दछ, उत्तार्किक भनेर खोज्दछ। यो नाम रूप जनित जानकारीगत शिक्षामा उसको काम भनेको, बुद्धिको काम भनेको तार्किकता, तर्कले खोज्नु। यो विज्ञान, जस्तो आजको विज्ञानले जे गरिरहेको छ, यो बुद्धिको काम हो, यो विवेक होइन, यो बुद्धिको काम हो। उसले खोज्छ, उसले तर्कपूर्वक खोज्छ, उसले खोतल्दै जान्छ, उसले बाहिरी रूपदेखि रूपसम्म, बाहिरी स्वरूपलाई खोतल्छ, परमाणुसम्म गयो र अझ यसको भित्री संरचनालाई पनि हेर्दैछ। यसरी हेर्नु बुद्धिको काम। बुद्धिको काम बाहिरी हिसाब गर्नु, बाहिरी यसको सरलतम सूत्र हो गणित, यसको सरलतम काम हो गणित बुद्धिको। यो रूपमा आउँछ, यो शब्दमा आउँछ, यसले बाहिर देख्छ, भूत देख्छ, भविष्य देख्छ, यसमाथि विचार गर्छ। यो मन र विचारको काम जे जति आउँछ बाहिरी संरक्षणको लागि, इलेक्ट्रोनको काम, इलेक्ट्रोनको काम जे हो यही भनेर बुझौँ। त यसलाई यदि सजिलै शब्दमा मात्र आउँदैन, यो सारा जगतको दुई विभाजनलाई देख्नुपर्नेछ र यसमा विज्ञानको काम अनि अध्यात्मको सबैको ठिकसँग देख्नुपर्नेछ। अब मानव स्वरूपमा स्त्री गुण, स्त्री रूप, फेरि उस स्त्रीमा जुन कार्यान्वयन पक्ष छ, फेरि त्यो बुद्धिको होइन, फेरि त्यो विवेकको हो। त्यो रूप स्वरूप मात्र, अथवा त्यो अति द्वन्द्वात्मक छ,
एकमै अर्को छ र यसलाई हामीले यति सरल रूपले जान्न सक्दैनौँ। एउटै शिर छ, यहाँ फेरि दुई मस्तिष्क छन्, यी दुई आँखा छन्, देख्ने एउटै हो। स्त्री र पुरुषको दुई रूप छ, जुन जुन कार्य विभाजन छ, फेरि यो एउटै मानव नै हो। अतः यसलाई अलिक गहिराईपूर्वक जान्नुपर्ने हुन्छ। अब विवेक हो, विवेक भित्री सारतर्फको आँखा, जहाँ तर्कजनित स्थिति बन्दैन, तार्किकताको विपरीत, ठिक विपरीत वितर्क, जहाँ तर्क बन्दैन, यतिलाई हामीले ठिकसँग अनुभवमा उतार्यौँ भने, यसमा आफू स्वयं उपस्थित भयौँ भने, पहिला आफू स्वयंमा उपस्थित भएपछि मात्र यी दुई आँखा ठिकसँग देख्न सक्छौँ। स्वयंमा उपस्थित नहुँदासम्म यो हेर्ने शक्ति नै बन्दैन। स्वयंमा उपस्थित हुनु नै यी हेर्ने आँखा खुल्नु हो, यी दुई आँखा खुल्नु हो बुद्धि र विवेकका। हामी स्वयंमा नै छैनौँ भने अन्ध छौँ, फेरि यसलाई देख्दैनौँ। जस्तो आजको मानव बाहिरी बुद्धिमा मात्र विकृत भएर गएको छ, ऊ बिल्कुलै अन्ध भएर गएको छ, उसमा मानव चेतनाका यी आँखाहरू छैनन्, ऊ बिल्कुलै अन्धो छ, या त ऊ एक आँखे छ। फेरि यो एक आँखाले पनि काम चल्छ, काम त चल्छ, तर यो अपाङ्गता त हो। र यो भित्री अपाङ्गता हो, यो चेतन अपाङ्गता हो, यसको ठुलो मूल्य चुकेको छ। यो अपाङ्गता सही छैन, यो अपूर्णता सही छैन। यहाँ जन्मचक्रको सवाल छ, फेरि जीवनको पनि, ज्ञान र अज्ञानतामा बाँच्नुको जुन स्थिति छ, जुन अज्ञान मानव छ, जुन आजको सभ्यतामा गुज्रिरहेको मानव छ, यो सही छैन, यो बिल्कुलै असही छ। फेरि हामीले यसैलाई नै सही बनाएर बाहिरी रूपमा यति सुन्दर संस्कार बनाएका छौँ। यो सुन्दरता भित्रको रूप त यति घिनलाग्दो र यति नारकीय छ, त उसलाई जब जीवनको बोध हुनेछ, जब अलिकति होस बन्नेछ, तब त्यो पीडा उसले देख्नेछ। नत्र त यही दुःखमा अभ्यस्त त उसले यो अपाङ्ग त देख्न सक्ने छैन। अब विवेक, विवेक वितर्क, यसमा तर्क बन्दैन, यो भित्री आयाम, यो हृदयको कार्य, यो हृदय अङ्गले काम गर्छ, यो भावनात्मकता, यो भावनाद्वारा काम गर्छ, यो भावना सहितको पवित्रता हो, त्यो अस्तित्व हो, उसले शान्तितर्फ, आनन्दतर्फ, मोक्षतर्फ, मुक्तितर्फ देख्दछ। विवेकको आँखाले मुक्तितर्फ देख्दछ। यो आत्म सिर्जनाको साधन हो, विवेक आत्म सिर्जनाको साधन हो, आत्मबोधको अस्तित्व के हो यो ज्ञानको साधन हो, यो जान्नको लागि साधन हो भने, बुद्धि बाहिरी जानकारीगत शिक्षाको साधन हो। यी दुवै साधन आवश्यक छन्, यी दुई साधन, यी दुई आँखा मानव चेतनाका, यी दुवै महत्त्वपूर्ण छन्। फेरि यदि एउटा मात्र भयो भने यसको मूल्य रहँदैन,
यदि कोही मानिस विवेकमा मात्र गयो, आत्मा मात्र हरायो र ऊ बाहिरी व्यवहारिक कामको लागि आएन, त यस्तो धेरै भएको छ। धेरै ईश्वरीय स्थितिको मानिसलाई हामीले यसरी नै यस संसारमा आउनबाट छेकेका छौँ, या ऊ स्वेच्छाले आएन। ऊ यस कारण आएन कि यहाँ गएर पनि कुनै अर्थ छैन। यहाँ जो आए त उनीहरूले ज्ञान दिए, शिक्षा दिए, उपदेश दिए र हामीलाई थाहा भयो कि अस्तित्व छ, ज्ञान छ, त्यो मुक्त स्थिति छ, मोक्ष स्थिति छ। यो थाहा पाउनको लागि पनि, थाहा दिनको लागि पनि उनीहरू आउनु पर्थ्यो। फेरि त्यो नआउनु पनि उनीहरूको अपाङ्गता हो। त उनीहरूले परिपूर्ण जीवन भोगेनन्, एउटा स्वाद भोगे, त्यो शान्तिको, त्यो आनन्दको, त्यो आफैले भोगे। फेरि यता जो गएर पनि आए, त्यो हो पूर्णता। यी दुवै आँखा, यताबाट यता देख्नु, भित्रबाट बाहिर र बाहिरबाट भित्र, दुवै देख्नु, दुवै आँखाको सुन्दर, दुवै आँखाको सौन्दर्य, दुवै आँखाले देख्नुको सौन्दर्य, यस जगतलाई जान्नुको सौन्दर्य जुन छ, त्यो परम सौन्दर्य, त्यो पूर्ण सौन्दर्य र यस्तो पूर्ण व्यक्तित्व हामी माझ धेरै नै कम भए, थोरै मात्र भए र यसको लागि हामीले अबको मानवलाई यी दुई आँखाको ठिक ज्ञान दिन सक्यौँ, यी दुई आँखाको ठिक जानकारी दिन सक्यौँ र यसको अनुभव गर्ने जुन शिक्षा, जुन साधना हामीले दिन सक्यौँ भने पूर्ण व्यक्तित्व बन्न सहज छ। आजसम्म यस्तो पूर्ण ज्ञान मानिसले दुर्लभ पायो, या त्यो पूर्ण ज्ञानलाई पनि अपाङ्गी रूपमा उसले जान्यो र यसले पनि काम दिएन, त अब वैज्ञानिक रूपमा विज्ञान र अध्यात्मलाई बिचमा जोडेर एक ठाउँमा ल्याएर विज्ञान र अध्यात्मको एकीकरण सहित हामीले यो विज्ञानलाई उपयोग गर्न सक्यौँ भने पक्कै पनि मानिस पूर्ण मानिससम्म बन्न सक्छ। अतः यो यी दुई आँखा, बुद्धि र विवेकका यी दुई आँखालाई ठिकसँग जानौँ र जीवनलाई धन्य बनाऊ। आजको लागि यति नै।